वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ शिक्षक सेवा आयोग माध्यमिक तहको विषयगत प्रश्नोत्तर। तपाईँहरूले खण्ड खमा जुन 60 मार्क्सको विषयगत प्रश्नोत्तर सोधिन्छ शिक्षक सेवा आयोगको माध्यमिक तहको लागि, त्यसबाट एउटा प्रश्न लिएर उपस्थित भएकी छु। त्यसमा चाहिँ हरेक प्रश्नको 10 अङ्कबार रहेको हुन्छ, 6 प्रश्न सोधिन्छ, कुल 60 मार्क्सको हुन्छ र तपाईँहरूलाई टाइम भनेको 2 घन्टा 15 मिनट हुन्छ। र त्यससँग सम्बन्धित नै एउटा प्रश्न लिएर आएकी छु आज, जसमा रहेको छ शिक्षण सिकाइ प्रक्रिया सम्बन्धी समस्या समाधानका लागि कार्यमूलक अनुसन्धान गर्दा अपनाइने प्रक्रिया उल्लेख गरी अनुसन्धानका निष्कर्षलाई कक्षा कोठामा उपयोग गर्ने तरिका बताउनुहोस् भन्ने प्रश्न रहेको छ। तपाईँहरूले एक शिक्षकको हिसाबले कक्षा कोठामा पढाउनु हुँदाखेरि तपाईँहरूले कस्तो कस्तो समस्या भोग्नुहुन्छ, त्यो समस्याको समाधान गर्नलाई एउटा कार्यमूलक अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यो अनुसन्धान गर्दा तपाईँहरूले अपनाउने प्रक्रियाहरू उल्लेख गरेर अनुसन्धानको निष्कर्षलाई कक्षा कोठामा कसरी उपयोग गर्न सकिन्छ त्यसको तरिका बताउनुहोस् भनेर भन्न खोजेको हो। तपाईँहरूले पढाउन जानुभयो भने कुनै पनि कक्षा कोठामा विद्यार्थीहरू फरक फरक खालको हुन्छ, सबैको एकै नासे हुने गर्दैन, सबैको सिकाइ फरक हुन्छ, सबैले त्यसलाई ग्रहण गर्ने क्षमता फरक हुन्छ। त्यही भएर त्यो फरक फरक परिस्थिति हुने भएकोले नै त्यहाँ समस्या उत्पन्न हुने हो। त्योभन्दा पनि पाठ्यक्रममा पनि फेरबदल र साथसाथै समय सान्दर्भिक पाठ्यक्रमको कमीले गर्दाखेरि पनि त्यहाँ विभिन्न समस्याहरू आइराख्ने गर्दछ कक्षा कोठाहरूमा। त्यही भएर सुरुमा विद्यार्थीका सिकाइसँग सम्बन्धित विविध समस्याहरूको खोजी गरी समस्या समाधान गर्न कार्य गर्नुपर्ने हुन्छ, जुन एकदमै जटिल कार्य रहेको हुन्छ। समस्याको पहिचान गर्नु नै समस्या समाधानको खोजीको पहिलो खुड्किलो हो। कक्षा कोठामा विद्यार्थीका सिकाइ समस्याको पहिचान गर्नु सिकाइ समस्याको समाधानका लागि एकदमै अपरिहार्य एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। समस्याको उद्देश्य के हो, समस्याको उत्पत्ति कहिले भयो, समस्याको समाधानका विकल्पहरू के हुन सक्छन्, समस्या समाधान कसरी गर्न सकिन्छ, जुन समाधानका विकल्पहरू रहेको छ त्यसबाट उत्कृष्ट कुन हुन्छ, कुन चाहिँ अपनायो भने बढी प्रभावकारी हुन्छ, जस्ता कुराहरूलाई समस्याको अध्ययनमा राम्ररी स्पष्टसँग उल्लेख गर्न सक्नुपर्दछ। शैक्षिक कार्यक्रम सञ्चालनमा कहाँ बाधा अडचन आइपरेको छ, काम गर्दै जाँदा कहाँ कस्तो अप्ठ्यारो परिरहेको छ, त्यो अप्ठ्यारो गाँठो कसरी फुकाउन सकिन्छ, तत्कालीन कार्यहरूमा संलग्न व्यक्तिहरू, त्यस्तो कार्यहरूमा संलग्न धेरै टिचरहरू हुनुहुन्छ, उहाँहरूकोले त्यो गाँठो फुकाउने उपायहरू के भन्नुहुन्छ, के बताउनुहुन्छ, त्यसै अनुसार गरेमा त्यो कार्यले कहाँ कहाँ कस्तो असर पुर्याउँछ, जुन विभिन्न व्यक्तिहरूले गाँठो फुकाउनलाई जुन उपायहरू दिनुहुन्छ त्यो कार्यले त्यो उपायले कहाँ कहाँ कस्तो कस्तो असर पुर्याउँछ भनेर तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। यस्ता आदि प्रश्नहरूमा अनुसन्धानकर्ताले विशेष रूपमा विचार पुर्याउनु पर्ने हुन्छ। त्यसै गरी अनुसन्धानकर्ताले आफूलाई भएका जानकारीको समस्यालाई चाहिँ प्रश्नवाचक वाक्यको रूपमा राख्नुपर्ने हुन्छ र त्यसमा चाहिँ 2 वा 2 भन्दा बढी चरहरू जसलाई भ्यारिएबल्सहरू भनिन्छ त्यो बीच कस्तो सम्बन्ध छ भन्ने विषयवस्तुको चाहिँ खोजी गर्नु एकदमै आवश्यक रहेको छ। त्यस्तै शिक्षकको लागि कक्षा कोठामा देखा पर्ने विद्यार्थीको सिकाइसँग सम्बन्धित विविध तिनको खोजी गरी समस्या समाधान गर्ने कार्य पनि एकदमै गाह्रो कठिन जटिल कार्य रहेको छ।
साथसाथै नेपालको शैक्षिक क्षेत्रमा विविध प्रकृतिका समस्याहरू देखा परेका छन्। त्यसैले शैक्षिक क्षेत्रमा चाहिँ उठ्ने विविध त्यस्ता समस्याहरूको निरन्तर अध्ययन अनुसन्धान गर्नुपर्छ, जुन नेपालको सन्दर्भमा चाहिँ एकदमै कम रहेको छ। अध्ययन अनुसन्धान एकदमै कम हुने गरेको छ, त्यसमा बढी जोड दिनुपर्ने हुन्छ अध्ययन अनुसन्धानतर्फ। यिनै समस्याका समाधानका लागि चाहिँ तिनवटा विशेष प्रकारको उपायहरू यहाँ उल्लेख गरेको छ, तिनवटा, जुन चाहिँ खोज विधिमा जोड दिनु, त्यस्तै पाठ्यक्रमको सान्दर्भिकतामा जोड दिनु र सान्दर्भिक र मौलिक सामग्रीको विकास गर्नु रहेका छन्। अब यी उपायहरूको बारेमा अलग अलग जानकारी दिन्छु म। अहिले सुरुमा रहेको छ खोज विधिमा जोड, इम्फासिस अन डिस्कभरी मेथड भनिन्छ जसलाई अङ्ग्रेजीमा। पाठ्यक्रमले जुन सिफारिस गर्ने विषयवस्तु हुन्छ, विद्यार्थीले चाहिँ कण्ठ गर्ने प्रवृत्ति रहेको हुन्छ। अहिलेको समयमा पनि विद्यार्थीहरू घोकन्ते विद्या कण्ठ गर्ने प्रवृत्ति रहेको छ, बुझ्नुभन्दा पनि कण्ठ गरेर बढी मार्क्स ल्याउने भन्ने सोच हुन्छ विद्यार्थीहरूको, र अहिलेको शिक्षा प्रणालीमा पनि त्यही रहेको छ। ज जसले कण्ठ गरेर हुबहु लेख्न सके उनीहरूलाई चाहिँ बढी मार्क्स दिने, आफ्नो अनुसारले लेख्यो भने अलिक कम मार्क्स दिने, त्यस्तो प्रवृत्ति बढ्दो रहेको छ। त्यही भएर त्यसमा चाहिँ ध्यान पुर्याएर त्यस्तो हुन दिनु हुँदैन। विद्यार्थीको मानसिक स्तरलाई चाहिँ माथि उठाउन उनीहरूमा जिज्ञासा पैदा गर्ने खालको सामग्रीहरूलाई पाठ्यक्रमले जोड दिनुपर्दछ। कुनै पनि घटना र प्रभावको कारण जान्न, विद्यार्थीहरूलाई अग्रसर गराउन सक्यो भने वा उनीहरूमा त्यस्तो क्षमताको विकास गराउन सक्यो भने मात्र उनीहरूको मानसिक विकास सम्भव हुन्छ। तपाईँहरूले उनीहरूलाई घोकाएर मात्र हुँदैन, जस्तै कि अहिले ट्राफिककै कुरा गर्दाखेरि विद्यार्थीहरूले दायाँ बायाँ हेरेर अनि बल्ल बाटो काट्नुपर्छ अथवा जेब्रा क्रसिङबाट गर्नुपर्छ, ओभरहेड ब्रिजबाट गर्नुपर्छ भनेर उनीहरूलाई घोकाएर केही पनि असर पर्दैन। उनीहरूले घोक्छ, एक दुई दिन याद हुन्छ, त्यसपछि फेरि बिर्सिन्छ। तर तपाईँहरूले उनीहरूलाई त्यही ठाउँमा लगेर, ट्राफिकमै लगेर तपाईँहरूले जेब्रा क्रसिङ युज गर्नुपर्छ, यसरी गर्नुपर्छ, ओभरहेड ब्रिज युज गर्नुपर्छ, पहिला दायाँ हेर्ने गाडीहरू गुडिरहेछ भने क्रस नगर्ने, गाडीहरू रोकेपछि बल्ल हिँड्ने, त्यसपछि फेरि बायाँतर्फ हिँड्ने, गाडीहरूलाई कुर्ने, त्यसपछि खाली छ भने बल्ल क्रस गर्ने, त्यो पनि जेब्रा क्रसिङमा मात्रै गर्ने, अरू ठाउँबाट क्रस नगर्ने, ओभरहेड ब्रिज छ भने त्यहाँबाट माथि ओभरहेड ब्रिजबाट गर्ने भन्ने तपाईँहरूले यदि जानकारी दिनुभयो भने बल्ल राम्ररी सिक्छन् र आफूले पनि ए यस्तो गर्नुपर्छ है भन्ने विद्यार्थीको मानसिकतामा हुने गर्दछ। त्यही भएर एकदमै प्र्याक्टिकल नलेज दिनुपर्छ। बुकिस नलेजले गर्दाखेरि धेरै समस्याहरू आइपर्छ विद्यार्थीमा, त्यही भएर बुकिसभन्दा पनि प्र्याक्टिकल नलेजमा जोड दिनुपर्छ। त्यही भन्न खोजेको हो यो इम्फासिस अन डिस्कभरी। र विद्यार्थीहरूले आफूले रुचाएको विषयहरू, कोही विद्यार्थी आर्टमा राम्रो हुनसक्छ, कोही विद्यार्थी गीत गाउनमा, भने उनीहरूलाई त्यही हिसाबले उनीहरूको रुचि अनुसारले पाठ्यक्रम बनाएर उनीहरूलाई त्यसमै संलग्न गराएर, सामान्य थाहा पाउनु पर्ने विषयहरू त दिनु नै पर्यो त्यसको ज्ञान, र उनीहरूलाई उत्सुकता जगाउने गरिकन पोस्ट कार्डहरू युज गरेर, विभिन्न कार्टुनहरू युज गरेर उनीहरूलाई सिकाउन सकिन्छ। त्यसैले पाठ्यक्रम विकास गर्दाखेरि पनि विद्यार्थीको उमेर एज कति रहेको छ, उनीहरूको बुझ्ने तह कति रहेको छ, क्षमता कति रहेको छ, त्यसै अनुरूपका सामग्रीहरू कसरी छनौट गर्न सकिन्छ भन्ने सन्दर्भमा गहिरिएर सोच्नु र विचार पुर्याउनु एकदमै आवश्यक हुन्छ। शिक्षकको कार्य बाटो देखाउने मात्र हो, त्यसमा हिँड्ने काम विद्यार्थी आफैले गर्नुपर्छ। विद्यार्थी आफैले गरेर सिक्ने प्रावधानबाट मात्र समस्याको समाधान गर्न सकिन्छ। खोज विधिमा जोड दिनुको अर्थ पाठ्यक्रम विकास र यसको
कार्यान्वयन दुवै पक्षसँग उत्तिकै रूपले सम्बन्धित भएको पाइन्छ। अनुसन्धान कार्यको सिलसिलामा समस्याको अर्थ अनुसन्धान समस्या वा अनुसन्धानको विषयवस्तु नै हुन्छ। अनुसन्धानमा जुन विषयवस्तु हुन्छ त्यो चाहिँ एउटा समस्या रहेको हुन्छ। कुनै पनि समस्याको अध्ययन भएपछि त्यसैको समाधानका विभिन्न विकल्पहरू आउन सक्छन् र ती विकल्पमध्ये पनि उत्तम विकल्प नै समस्याको पहिचान हो भने समस्या पहिचान गर्न समस्याको अध्ययन आवश्यक हुन्छ। अनुसन्धानको समस्या महत्त्वपूर्ण हुने गर्दछ। यसरी अनुसन्धानको समस्यालाई एकदमै महत्त्व दिनुपर्छ। समस्याको क्षेत्र समेत पत्ता लगाउनु पर्ने हुन्छ। समस्याको अध्ययन गर्दा समय सुविधा र अनुसन्धानमा प्रयोग गरिने उपकरण तथा विज्ञापनहरूको पर्याप्तता समेतलाई ख्याल गर्न आवश्यक हुन्छ। यसो भएमा मात्र समस्याको समाधान सही निस्कन सक्छ। यस प्रकार हाम्रो शिक्षण सिकाइ क्रियाकलापमा देखिएका समस्याहरूको एक सबल औषधि नै खोज विधिमा जोड दिनु हुन सक्दछ। यो भयो खोज विधिमा जोड। त्यस्तै अर्को रहेको छ पाठ्यक्रमको सान्दर्भिकतामा जोड दिनु। पाठ्यक्रम जीवन दर्शन सापेक्ष हुनु एकदमै आवश्यक रहेको छ। जबसम्म पाठ्यक्रमले जीवनसँग सम्बन्धित समस्याहरूको समाधानमा सघाउ पुर्याउँदैन तबसम्म पाठ्यक्रमलाई सान्दर्भिक मान्न सकिँदैन। पाठ्यक्रमको सान्दर्भिकता जाँच्ने अर्को उपाय भनेको उसले अपेक्षा गरेका व्यवहारहरू जुन हुन्छ विद्यार्थीहरूमा विकास भएको छ भने त्यो पाठ्यक्रम सान्दर्भिक मान्न सकिन्छ। जुन पाठ्यक्रमले चाहिँ विद्यार्थीहरूमा विकास गरे विद्यार्थीहरूको क्षमता विकास गरेको हुन्छ त्यस्तो पाठ्यक्रम चाहिँ सान्दर्भिक मान्न सकिन्छ। तर पाठ्यक्रमले अपेक्षा गरेका कुरा कति सान्दर्भिक थिए थिएनन् त्यो कुराहरू विचारणीय हुन्छ। शिक्षाको प्रभाव हेर्न धेरै वर्ष लागे पनि एउटा कक्षाबाट अर्को कक्षा गर्दै विद्यार्थी र समाजका आवश्यकता पुरा गर्ने खालका पाठ्यक्रमलाई नै सान्दर्भिक पाठ्यक्रम मान्न सकिन्छ। विश्वसनीय परिस्थिति ज्ञानको विस्फोटन समाजका आवश्यकताहरू व्यक्तिका क्षमता आदि अनुरूप नै पाठ्यक्रमको निर्माण गरिनु पर्दछ। यसो नभए पाठ्यक्रमको कुनै पनि अर्थ रहँदैन किनकि पढ्नु भन्नु नै कुनै न कुनै अर्थमा आफूलाई सबल जीवनका लागि अग्रसर गर्नु पनि हो। व्यक्ति र समाजका आवश्यकताहरू पुरा गर्न सक्ने र वास्तविकताको नजिक विद्यार्थीहरूलाई पुर्याउन सक्ने खालको पाठ्यक्रम मात्र सान्दर्भिक पाठ्यक्रम मान्न सकिने देखिन्छ। त्यसकारण नेपालमा शिक्षण सिकाइ क्रियाकलापमा देखिएका समस्याहरू समाधान गर्ने एउटा राम्रो उपाय उत्कृष्ट उपाय भनेको पाठ्यक्रम निर्माताले पाठ्यक्रमको सान्दर्भिकतामा जोड दिनु पनि रहेको छ। त्यस्तै अर्को रहेको छ सान्दर्भिक र मौलिक सामग्रीको विकास जसलाई डेभलपमेन्ट अफ रेलेभेन्ट एन्ड ओरिजिनल मेटेरियल्स भनिन्छ अङ्ग्रेजीमा। कुनै पनि समाजको परिचय त्यस समाजको परम्परागत संस्कृति मूल्य मान्यता र त्यसको मौलिकताले दिने गर्दछ। जबसम्म पाठ्यक्रमले यस्ता मौलिकताहरूको संरक्षण गर्न सक्दैन तबसम्म समाजमा देखा परेका विभिन्न समस्याहरूको निराकरणमा पाठ्यक्रमले मद्दत गर्न सक्दै सक्दैन। पाठ्यक्रमको कार्यान्वयनमा देखा पर्ने समस्याका सन्दर्भमा विचार विमर्श गरी उपयुक्त समाधानको बाटो पहिल्याउनु पनि त्यत्तिकै जरुरी देखिन्छ। निर्माण गरिएको पाठ्यक्रम प्रयोगमा बढी ध्यान दिन र त्यसलाई सफल तुल्याउन सान्दर्भिक तथा मौलिक सामग्रीको विकास हुनु अत्यावश्यक मानिएको छ। समाजको विकासले सन्दर्भ केलाउने हो भने शिक्षालाई एउटा साधनको रूपमा सबै समाजले प्रयोग गरिरहेको पाइन्छ। हरेक समाजमा कुनै न कुनै मौलिकता र यसको विशेषता जगेर्ना गर्न पाठ्यक्रमले पहल गर्नुपर्ने देखिन्छ।
यदि पाठ्यक्रमले यसो गर्न सकेन भने बाह्य संस्कृतिको प्रभाव बढी पर्न थाल्छ, जसले सामाजिक मूल्य र मान्यतामा विकृति नै पैदा गर्दछ। कतिपय मुलुकहरूमा हेर्नुभयो भने अरू देशको शिक्षा व्यवस्था नक्कल गर्न खोज्दाखेरि आफ्नो संस्कृतिमा घात परेको अथवा आघात परेको उदाहरणहरू हामी सामु प्रशस्तै छन्। त्यसैले पनि पाठ्यक्रमको विकास र निर्माण गर्दाखेरि सिफारिस गर्ने विषयवस्तुहरू र तिनको कार्यान्वयनमा प्रयोग गरिने सामग्रीहरू मौलिकका साथसाथै सान्दर्भिक पनि हुनु अत्यावश्यक मानिएको छ। तपाईँहरूले यसलाई नै मिलाएर लेख्नुहुन्छ यदि प्रश्न आयो शिक्षण सिकाइ प्रक्रिया सम्बन्धी समस्या समाधानका लागि कार्यमूलक अनुसन्धान गर्दा अपनाइने प्रक्रिया उल्लेख गरे अनुसन्धानका निष्कर्षलाई कक्षा कोठामा उपयोग गर्ने तरिका बताउनुहोस् भन्दाखेरि यसरी नै लेख्न सक्नुहुन्छ पोइन्ट वाइज र डिस्क्राइब गरेर। हस् त, यसका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई मन परिरहेछ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट गरिदिनु होला। तपाईँहरूको कमेन्ट जति धेरै आउँछ म त्यति नै प्रोत्साहित हुनेछु यस्तो भिडियोहरू बनाउनको लागि। हस् त, यही भन्दै यहाँहरूबाट बिदा माग्न चाहन्छु। धन्यवाद।